एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले हैजाको प्रकोप देखिन सक्ने सम्भावना हेरेर अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा हैजाबारे सोमबार भएको छलफलमा उपस्थित भएका निर्देशक चुमनलाल दासले हालसम्म नेपालमा 12 जनामा हैजाको जीवाणु देखिएको र 8 जना निको भएर घर फर्किसकेको बताउनुभयो। मनसुन देशभर फैलिएकाले आगामी 3 दिन ठुलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। केही दिनदेखि वर्षा जारी रहेकामा मङ्गलबार राति र बुधबार अघिल्ला दिनभन्दा पनि धेरै वर्षा हुने मौसमविदले जनाएका छन्। वर्षाको कारण नदी तथा खोलाहरूमा बाढी आउने, पहाडी क्षेत्रमा पहिरो जाने सम्भावना हुने भएकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। घुस काण्डमा मुछिएका काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला निलम्बित भएका छन्। न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच इच्छाराज तामाङको मुद्दाको विषयलाई लिएर भएको घुस बार्गेनिङको अडियो बाहिरिएपछि न्याय परिषद बैठकले छानबिन समिति बनाएको थियो। कोइरालाले आचरण र कर्तव्यको इमान्दारीपूर्वक पालना नगरेको लगायतका विषयमा छानबिन गर्न समिति बनाइएको उल्लेख छ। चालू आर्थिक वर्षको 11 महिनामा 16 अर्ब रुपियाँ बढीको कृषि तथा फलफुल आयात भएको छ। देशका 2/3 भन्दा बढी नागरिक कृषिमा आश्रित रहेका र कुल ग्राहक उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा समेत फलफुलको आयातमा अरबौँ रुपियाँ बाहिरिरहेको भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। चालू आर्थिक वर्षको पहिलो 11 महिनामा फलफुलको आयातका कारण 16 अर्ब 21 करोड रुपियाँ भन्दा धेरै रकम विदेशिएको छ। नेपाल भारत सीमावर्ती दाङ देउखुरीको राजपुरका 2 नेपाली महिलामाथि भारतीय क्षेत्रको जङ्गलमा सामूहिक बलात्कार भएको छ। किनमेलका लागि भारतको मणिपुर बजार गएका राजपुर गाउँपालिकाका 1 युवती र 1 महिला भारतीय नागरिकबाट बलात्कृत भएका हुन्। राजपुरवासीले किनमेलका लागि डर त्रासका बीच जङ्गलको बाटो हुँदै भारतीय बजार जानुपर्ने बाध्यता छ। तनहुँको ब्यास नगरपालिकाले छोरी मात्र पाएर स्थायी बन्धकरण गर्ने दम्पतिलाई करमा छुट दिने नीति पारित गरेको छ। लैङ्गिक भेदभाव युक्त ब्यास नगर बनाउने उद्देश्यसहित छोरी मात्र जन्माएर स्थायी बन्धकरण गर्ने दम्पतिलाई सबै करमा 20% छुट दिने नीति नगरपालिकाले पारित गरेको हो। छोरी 20 वर्ष नपुग्दासम्म नगरपालिकाबाट लगाइने सम्पत्ति लगायत सबै करमा 20% छुट दिने नीति नगरसभाबाट पारित भएको छ। नेप्सेको उच्च वृद्धि दर 1 दिन पनि टिक्न सकेन। अघिल्लो दिन 94.92 अङ्कले बढेको नेप्से साताको दोस्रो कारोबार दिन सोमबार भने 23.85 अङ्कले घटेर 1933.13 अङ्कमा पुगेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 7.2 अङ्कले घटेर 375.82 अङ्कमा पुगेको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79 10 महिनामा वितरणतर्फको विद्युत चुहावटलाई घटाएर 10.41% सीमित गरेको छ। नियमित रूपमा विद्युत आपूर्ति र प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रणका लागि सञ्चालन गरिएको अभियानबाट प्राधिकरणले गत वर्षको वैशाखसम्मको वितरणतर्फको सञ्चित चुहावटको तुलनामा यस वर्ष 1.09% बिन्दुले घटाएको हो।